नमस्ते सबैलाई नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा हामी क्षेत्रमिति सुरु गर्दै छौं। मेन्सुरेसनको फर्स्टमा हामी एरिया अफ ट्रायंगलबाट सुरु गर्ने छौं अनि त्यसपछि हामी सिलिन्डर स्फियर हुँदै प्रिज्म एन्ड पिरामिड सम्म गर्ने छौं। So let's get started. Area of triangle. ट्रायंगल भनेको के हो त? एउटा अब्जेक्ट जसको तीनवटा साइड छ, तीनवटा साइड भएको फिगरलाई के भन्छ? ट्रायंगल हैन। अब कुनै पनि ट्रायंगलको एरिया निकाल्नु पर्यो भने एरिया अफ ट्रायंगल निकाल्नु पर्यो भने के हुन्छ त? हाफ बेस इन्टु हाइट। यति थाहा पाइराख्नु है। बेस भनेको के हो? जो बेस, अनि हाइट भनेको यसको हाइट कति छ त? स्ट्रेट हाइट। यो हाइट 1/2 इन्टु बेस इन्टु हाइट। अनि ट्रायंगलको धेरै टाइपहरु हुन्छ, जस्तै राइट एंगल ट्रायंगल, राइट एंगल ट्रायंगल भनेको के हो त? यो तीनवटा एंगल मध्ये 1 2 3 वटा एंगल मध्ये एउटा एंगल 90 डिग्री हुन्छ। अब यसमा के हो त? यो बेस, यो हाइट, हैन बेस र हाइट ठ्याक्कै थाहा हुन्छ हामीलाई पहिलादेखि नै। त्यही भएर एरिया के भयो त? एरिया इक्वल्स टु हाफ बेस इन्टु हाइट। अब त्यस्तै अर्को ट्रायंगल के हुन्छ? इक्विलेटरल ट्रायंगल भन्नाले जसको सबै साइडहरु बराबर हुन्छ। यो यसको लेन्थ, यो साइडको लेन्थ नि a, यो साइडको लेन्थ नि a, अनि यो साइडको लेन्थ नि a हैन। यसको एरिया निकाल्न के गर्नु पर्यो? हामीलाई के थाहा छ? एरिया भनेको के हो? हाफ बेस इन्टु हाइट। अब बेस त कति छ यहाँ? ए छ, थाहा छ, तर हाइट थाहा छैन हामीलाई। यो हाइट कति हो त? यो हाइट निकाल्नु पर्यो सुरुमा। यो जस्तै यो हाफ ट्रायंगललाई कन्सिडर गरौँ है। यतापट्टि बनाऊँ यो फिगर। जस्तै यो पुरै ए छ, हामीले यो हाइट निकाल्नु पर्ने छ, एच। बेस छँदैछ ए। अब त्यसको लागि हामी पाइथागोरस थ्योरम लगाऊ। यो पुरै ए हो भने यो आधी के हो त? a/2। यतापट्टिको यो के हो? a। यो a/2। हामीलाई के थाहा छ? हाइपोटेन्युस h² बराबर p² प्लस b² हुन्छ। यो हाइट हैन है, हाइपोटेन्युस। अब यो केसमा के छ त? हाम्रो h/a/2। यो ट्रायंगललाई हेरौँ है, यति आधी ट्रायंगल h/a/2 यो निकाल्नु पर्ने छ हामीले। यो h हो, यो a हो, यो a/2। अब हाइपोटेन्युसको ठाउँमा के छ? a a² इक्वल्स टु p² भनेको h² प्लस b² a/2 को स्क्वायर इम्प्लाइज h² इक्वल्स टु a² माइनस a/2 को होल स्क्वायर कति भयो? a²/4 इक्वल्स टु 3a²/4। देयरफोर h भनेको के हो त? रुट गर्दिनु। 3a²/4 भनेको रुट 3a/2। अब देयरफोर एरिया अफ द इक्विलेटरल ट्रायंगल इक्वल्स टु के भयो त? हाफ इन्टु बेस इन्टु हाइट। बेस कति छ यो ट्रायंगल, इक्विलेटरल ट्रायंगलको? यो बराबर यो हुन्छ भने यो ए यो नि ए छ
यो नि ए बेस कति छ यो पुरै बेस हो ए छ अनि हाइट निकाल्यौँ कति √3/2 ए भने कति भयो √3/4 ए स्क्वायर त्यस्तै थर्ड टाइपको ट्रायंगल हेर्दा तीनवटा साइड इक्वल अब दुईवटा साइड इक्वल भएको ट्रायंगललाई के भन्छ आइसोसेलेस ट्रायंगल दुईवटा साइड इक्वल भएको यो बराबर यो अनि यो छुट्टै जस्तै यो नि ए छ यो नि ए मानौँ यो बी छ अनि यो यहाँदेखि परपेन्डिकुलर तार्यो भने यो र यो ठ्याक्क बराबर हुन्छ अनि यो पुरै बी छ त यो आधी कति भयो b/2 अब एरिया अफ ट्रायंगल के हो हामीलाई के थाहा छ हाफ बेस इन्टु हाइट बेस थाहा छ बी छ तर हाइट थाहा छ त छैन त्यही भएर पाइथागोरस थ्योरम लगाउँ पाइथागोरस थ्योरमबाट के हुन्छ h² = p² + b²। अब यो केसमा h² कति छ a b/2 छ यो a छ यो हाइपोटेन्युस यो परपेन्डिकुलर यो बेस a² = परपेन्डिकुलर यो h हो h² + b² कति छ b/2 को स्क्वायर इम्प्लाइज a² = h² + b²/4 therefore h² = a² - b²/4 भनेको इम्प्लाइज h बराबर के भयो त 4a² - b²/4 अनि के भयो 1/2 √4a² - b²। therefore यहाँदेखि h नि आइसक्यो b छँदै थियो एरिया भनेको के हो 1/2 बेस इन्टु हाइट 1/2 बेस कति छ b/2 हाइट कति छ 1/2 √4a² - b² = कति भयो ए b/2 छैन बेस b नै छ यो ट्रायंगल हो नि त हाम्रो यो पुरै बेस कति छ b 1/4b √4a² - b²। त्यस्तै कुनै पनि साइड इक्वल नभएको ट्रायंगल लाई के भन्छ स्क्यालेन ट्रायंगल यो a छ यो b छ यो c छ यस्तो छ भने यसको लागि ABC यसको लागि फर्मुला के छ डिराइभ गर्दा धेरै समय लाग्छ त्यही भएर एरियाको फर्मुला डाइरेक्ट लेख्दिउँ एरिया बराबर के छ s - a s - b s - c यो s भनेको के हो त सेमी पेरिमिटर भनेको के हो सबै साइडलाई जोडिदिने a + b + c गरिदिने अनि सेमी पेरिमिटर भनेको पेरिमिटरको आधी + b + c/2 जो फर्मुलाहरू थाहा भयो भने अब हामी न्युमेरिकलतिर लाग्न सक्छौँ यो फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ कुनको त एउटा त यो मेन छ हाफ बेस इन्टु हाइट त्यसपछि के छ राइट एङ्गलको लागि नि त्यही हुन्छ हाफ बेस इन्टु हाइट इक्विलेटरलको लागि हाइट थाहा हुँदैन त्यही भएर हाइट निकाल्छौँ हाइट निकालेर यताउता क्यालकुलेसन गर्यो भने कति आउँछ एरियाको भ्याल्यु √3/4 a² अनि आइसोसेलेसको लागि 1/4 b 4a² - b² स्क्यालेनको लागि यति अब जाम न्युमेरिकल इक्जाम्पल्सतिर
के भनेको छ फाइन्ड द एरिया अफ द ट्रायंगल भनेर त्यो उ दिएको छ हामीलाई 12 cm 15 cm अनि 15 cm ए बी सी रे। अब यहाँ हेर्नुस् है यो सबैको साइडहरु के छ फरक पर्छ 12 cm छ 15 18। यो ट्रायंगललाई कुनै पनि साइड इक्वल नभएको ट्रायंगललाई के भन्छ स्केलिन ट्रायंगल। अब माथि हेरौं स्केलिन ट्रायंगलको फर्मुला के छ एरियाको s s minus a s minus b s minus c। s भनेको के हो a plus b plus c by 2 हैन। we have semi perimeter s equals to a plus b plus c upon 2। a भनेको कुनलाई मान्ने 15 जुनलाई मानिने हुन्छ b भनेको 18 अनि c भनेको 12 upon 2 कति भयो त 30 15 45 upon 2 भने कति भयो 22.5 cm। therefore area equals to के हुन्छ त root s s minus a s minus b s minus c कति भयो त 22.5 22.5 minus a 15 22.5 minus b 18 22.5 minus c 12। यो क्याल्कुलेट गर्दा कति हुन्छ क्याल्कुलेटर मान्दा 89.29 cm स्क्वायर। एरिया को यूनिट के हुन्छ cm स्क्वायर mm स्क्वायर मिटर स्क्वायर फिट स्क्वायर जेनी स्क्वायर मा हुन्छ एरिया हैन। अब नेक्स्ट एक्जाम्पल तिर जाऊ। लगभग सर्ट क्वेशनहरु यही प्रकारको जस्तै यसमा के भनेको छ 13 cm 14 cm 15 cm। अब यसको लागि नि के गर्ने त यो आइसोसेलेस ट्रायंगल स्केलिन ट्रायंगल हो कुनै साइड नि इक्वल छैन स्केलिन ट्रायंगल हो। अब त्यो भएर सुरुमा के निकाल्ने त यसको लागि सेमी पेरिमिटर निकाल्ने अनि एरिया के हुन्छ रूट s s minus a s minus b s minus c अनि भ्यालु राख्दिने s को भ्यालु यहाँ देखि आउँछ अनि a b c यहाँ छदैछ निकाल्ने समथिङ सेन्टिमिटर स्क्वायर। एक्जाममा सोध्दा सर्ट वाला यस्तै यो स्केलिन ट्रायंगलकै सोध्दै रहेछ हरेक साइड फरक भएको सुरुमा s निकाल्ने अनि त्यसपछि एरिया। नेक्स्ट एक्जाम्पल तिर जाऊ। के भनिरहेको छ यदि एउटा समबाहु त्रिभुजको समबाहु भनेको इक्विलेटरल ट्रायंगल हुँदो रहेछ। इक्विलेटरल भनेको सबै साइड इक्वल के छ त if the perimeter of an equilateral triangle is 18 cm find its area। अब फिगरमा हेर्नु पर्दा इक्विलेटरल ट्रायंगल मा के हुन्छ सबै साइड इक्वल हुन्छ ए हुन्छ। अब पेरिमिटर भनेको के हो त पेरिमिटर भनेको के हुन्छ यो साइड प्लस यो साइड प्लस यो साइड a प्लस a प्लस a भनेको 3a तर हामीलाई पेरिमिटर कति दिएको छ 18। therefore a भनेको के हो 18/3 भन्नाले 16 cm
यो ए बराबर 6 cm किन निकाल्यौँ हामीलाई के थाहा छ त एरिया अफ इक्विलेटरल ट्रायंगल बराबर के हुन्छ √3/4 a स्क्वायर यहाँ a को भ्यालु चाहिरहेछ त ए निकाल्नु पर्यो ए निकाल्नलाई के हिन्ट दिएको छ हामीलाई पेरिमिटर यति छ पेरिमिटर भनेको के हो हरेक साइडलाई जोड दिनु तर के हुन्छ इक्विलेटरल ट्रायंगलमा हरेक साइड इक्वल हुन्छ त्यही भएर a + a + a = 3a भयो 3a बराबर 18 a भनेको कति भयो 6 नाउ एरिया = √3/4 a स्क्वायर अनि कति भयो √3/4 a स्क्वायर 6 स्क्वायर यो सल्भ गर्दा कति हुन्छ 9√3 cm स्क्वायर अब जस्तै योमा पेरिमिटर दिएर एरिया सोधिरहेछ त अब अर्को क्वेशनमा के छ रे एरिया इक्विलेटरल ट्रायंगलको एरिया कति दिएको छ 16√3 cm स्क्वायर पेरिमिटर पत्ता लगाउनुस् रे ए हामीलाई एरिया दिएको छ गिवन एरिया = 16√3 अब एरिया के थाहा छ हामीलाई √3/4 a स्क्वायर = 16√3 √3 ले √3 काट्यो स्क्वायर = 16 4 जा 64 देयरफोर a = कति भयो 8 8 जा 64 हुन्छ 8 cm अब हेन्स हामीले ए हो त निकाल्नु पर्ने हैन पेरिमिटरको लागि ए चाहिरहेको थियो पेरिमिटर = a + a + a = 3a + 3 × 8 = 24 cm पेरिमिटरको लागि ए चाहिरहेको थियो अब ए निकाल्न के युज गर्यौं त एरिया दिएको कुरा गिवन के छ त्योबाट ए निकाल्यौं अनि ए बाट पेरिमिटर अब नेक्स्ट मा के दिएको छ आइसोसेलेस ट्रायंगल दिएको छ रे आइसोसेलेस ट्रायंगल त्यसको इक्वल साइड 5 cm छ रे अनि बेस 6 cm भन्नाले यो र यो इक्वल छ भने 5 cm आइसोसेलेस भन्नाले दुईटा साइड इक्वल टु साइड्स इक्वल हैन अनि यो साइड कति छ 6 cm अब एरिया के हो त आइसोसेलेस ट्रायंगलको माथि जाउँ माथि यहाँनिर छ 1/4 b √4a² - b² 1/4 b √4a² - b² यो के भयो a यो बेस 1/4 बेस 6 4 × 5² - 6 स्क्वायर कति भयो त यो 3/2 √25 100 - 36 64 भनेको 8 2 4 जा 8 12 cm स्क्वायर ट्रायंगलबाट यस्तै क्वेशन सोधिरहेको हुन्छ जस्तै अब नेक्स्ट तिर हेरौँ है नेक्स्ट क्वेशन थोरै फरक छ यो द रेशियो अफ द साइड्स अफ ट्रायंगल इज 3:4:5 पेरिमिटर कति छ पेरिमिटर 12 cm एरिया = 3 4 5 भन्नाले कुनै साइड नै इक्वल छैन जस्तै यो x छ भने
यो 3x छ भने यो 4x छ अरे, यो 5x cm छ अरे। पेरिमिटर 12 सेन्टिमिटर। अब के भयो त 3x + 4x + 5x = 12 इम्प्लाइज 4 3 7 5 12 12x = 12 therefore x = 1 सेन्टिमिटर हैन। त्यही भएर यो के भयो त 3 सेन्टिमिटर, यो 4 सेन्टिमिटर, यो 5 सेन्टिमिटर। यो के हो आइसोसेलेस ट्रायंगल। आइसोसेलेस ट्रायंगल हो यो। आइसोसेलेस भन्न स्केलिन कुनै साइड नै इक्वल छैन यसको। स्केलिन ट्रायंगल। त्यही भएर के निकाल्नु पर्यो सुब्रामले सेमी पेरिमिटर। पेरिमिटरको हाफ गरिदिने 12/2 भनेको 6 सेन्टिमिटर। अब हेन्स एरिया भनेको के हुन्छ √s s - a s - b s - c। s कति छ 6 6 - 3 6 - 4 6 - 5। यो सल्भ गर्दा कति हुन्छ त 6 × 3 × 2 × 1 6 6 36 6 सेन्टिमिटर स्क्वायर। नेक्स्ट इक्जाम्पल हेरौँ। के दिएको छ एउटा रम्बस दिएको छ अरे। यो सबै इक्वल छ अरे यो हैन। 10 सेन्टिमिटर छ यो अनि यो 1 सेन्टिमिटर। एरिया कति छ अरे 48 सेन्टिमिटर स्क्वायर छ भने x को भ्यालु निकाल्ने रे। हामीलाई के थाहा छ एरिया अफ रम्बस इक्वल्स टु (1/2) इन्टु डायगोनल दुईटै डायगोनलको लेन्थ। कति दिएको छ 48 इक्वल्स टु 1/2 इन्टु x इन्टु 10। therefore x इक्वल्स टु कति आयो 25 48/5 भने कति आयो 9.6 सेन्टिमिटर। यो कसरी हो त फर्मुला यो यसलाई हेरौँ है। यो ट्रायंगल जस्तै कलर चेन्ज गरौँ। यो ट्रायंगललाई हेर्ने हो भने त्यो ट्रायंगललाई हेर्ने हो भने दुईटा साइड इक्वल छ त्यसको। दुईटा साइड इक्वल छ अनि यसको बेस कति छ यो पुरै यो बेस यो छ हाइट यो छ
अब यो ट्रायंगलको एरिया कति भयो त ल यो डायगोनल x हो रे x छ रे अनि यो 10 छ यो पुरै x छ अनि यो पुरै 10 छ यो ट्रायंगललाई हेर्ने भने यसको बेस कति छ त 10 एरिया अफ ट्रायंगल के थाहा छ 1/2 इन्टु बेस इन्टु हाइट हाइट कति छ त यति यहाँदेखि यहाँसम्म यो पुरै x हो त यति के भयो x/2 हैन कति भयो 10x/4 अब त्यस्तै यो ट्रायंगललाई हेर्ने भने के हुन्छ 1/2 इन्टु 10 इन्टु x/2 अनि के त्यो 10x/4 यो ट्रायंगलको एरिया हो यो ट्रायंगलको एरिया हो अब टोटल एरिया के भयो त टोटल एरिया कस्तो 10x/4 प्लस 10x/4 यो ट्रायंगलको एरिया अनि यो ट्रायंगलको एरिया कति भयो टेन इन्टु x कमन लिदिउँ 1/4 यो डिरेक्टै गरौँ जस्तै कति छ 20x/4 10x/2 भने कति भयो 1/2 इन्टु 10 इन्टु x के भयो त 1/2 इन्टु डायगोनल 1 इन्टु डायगोनल 2 हैन यसरी निकाल्न सकिन्छ तर रोम्बस आयो भने सिधै त्यो फर्मुला युज गर्दिने अब अर्को एक्जाम्पल हेरौँ है यो कति छ 15 सेन्टिमिटर A B C D E अनि यो L रे यसमा के हो यो र यो प्यारलल छ अनि यो र यो प्यारलल छ हैन अब यो पुरैको एरिया निकाल्नु पर्यो भने के गर्ने त यसको यो प्यारललोग्रामको एरिया अनि यो ट्रायंगलको एरिया निकाल्दा हुँदैन हुन्छ एरिया अफ प्यारललोग्राम AECD इक्वल्स टु 1/2 इन्टु बेस इन्टु हाइट यो 1/2 बेस इन्टु हाइट बेस इन्टु हाइट त के को ट्रायंगल को हैन सुरुमा एरिया अफ ट्रायंगल BCE निकालौं यो ट्रायंगल को एरिया है
यो पुरै 25 दिएको छ BE मात्र कति होला त प्यारालेलोग्राममा के हुन्छ अपोजिट साइडहरु इक्वल हुन्छ जस्तै यो पुरै 25 दिएको छ यतापट्टि यो 13 यो 13 छ भने यो नि 13 हुनुपर्छ जस्तै अनि यो 15 छ भने यो नि 15 हुनुपर्छ त्यही भएर यो यति 13 सेन्टिमिटर भयो अनि यो बचेको कति भयो त 25 - 13 12 सेन्टिमिटर अब यो 12 सेन्टिमिटर यो 15 सेन्टिमिटर अनि यो कति भयो यो नि 15 सेन्टिमिटर हैन यसलाई कसरी गर्ने त अब दुईटा साइड इक्वल छ भनेको आइसोसेलेस ट्रायंगलको एरिया बराबर के हुन्छ 1/2 b 1/2 हो कि 1/4 1/4 1/4 b रूट 4a स्क्वायर माइनस b स्क्वायर 1/4 इन्टु b कति छ बेस कति छ यसको 12 अनि a कति छ 15 4 इन्टु 15 स्क्वायर माइनस 12 स्क्वायर जो सल्भ गर्दा कति आउँछ 18√21 cm स्क्वायर now अब ट्रायंगल को एरिया यति आइसक्यो अब यो हाइट निकालौं है ट्रापेजियम को हाइट निकाल्यो भने त्यसको नि 1/2 बेस इन्टु हाइट गर्यो भने ठ्याक्कै एरिया आउँछ यो पुरैको त्यही भएर यो हाइट निकाल्न के गर्ने हामीलाई के थाहा छ 1/2 बेस इन्टु हाइट भनेको एरिया अफ ट्रायंगल हुन्छ यहाँबाट कति आयो त 18√21 इम्प्लाइज 1/2 बेस कति त्यसको 12 इन्टु हाइट इक्वल्स टु 18√21 हैन अब यहाँबाट हाइट कति आयो 3√21 अब देयरफोर टोटल एरिया अफ ट्रापेजियम इक्वल्स टु कति भयो त 1/2 इन्टु टोटल बेस कति भयो 25 ए टोटल बेस हैन AB प्लस CD ट्रापेजियम को एरिया निकाल्नु पर्दा यो प्लस यो प्लस यो इन्टु हाइट गर्नु पर्दो रहेछ जस्तै के छ त 1/2 इन्टु AB प्लस CD इन्टु H is to 1/2 into 25 plus 13 into 3√21 यो कति हुन आउँछ त 57√21 cm स्क्वायर यस्तो क्वेशन जनरली सोध्दैन त्यही नि एउटा दुईटा प्र्याक्टिस गर्नु होला तपाईहरु
अब एउटा अर्को क्वेसन नि गरौँ। के भनेको छ अरे कमलासित एउटा ट्रायंगुलर फिल्ड छ अरे। यो साइड र यो साइड बराबर छ रे। यसमा उल्ले ओनियन लगाउँछ, यसमा पोटेटोज अनि यसमा व्हीट। यो साइड कति छ रे 200 मिटर, यो 320 मिटर, यो पुरै 400 मिटर। ए बी सी डी ई। यो कति छ रे 360 मिटर, यो 240 मिटर। क्वेसनमा यति भनेको छ। अनि के सोधेको छ त व्हीटको लागि कति एरिया, पोटेटोजको लागि कति एरिया अनि ओनियनको लागि कति एरिया, छुट्टा छुट्टै निकाल्नु पर्ने रे। अब 4 व्हीट हामीलाई के थाहा छ, सबै थाहा छ। यो साइड नि थाहा छ, यो साइड नि थाहा छ, यो साइड नि, हैन? के भयो त यो? तर सबै थाहा छ, तर सबैको डाइमेन्सन फरक छ। त्यही भएर स्केलिन भयो। त्यसको लागि सेमी पेरिमिटर निकाल्नु पर्यो। 360 प्लस 240 प्लस 200 अपन 2, 6 to 8 400 मिटर, हैन? देयरफोर एरिया 4 वेट इक्वल्स टू रूट एस माइनस ए बी एस माइनस सी बराबर रूट 400 माइनस 360 400 माइनस 240 400 माइनस 200। यो सबै क्यालकुलेट गर्दा कति हुन्छ त 16,000√2 मिटर स्क्वायर। व्हीटको लागि 16,000√2 मिटर स्क्वायर एरिया आउँछ अरे, ल्यान्डको एरिया। अब अर्को ट्रायंगल कुन अब 480 320 400 अनि 240। दुईटा अब यो फिगरमा हेर्नुस् है, ट्रायंगल एसीडी लाई एरिया अफ ट्रायंगल एसीडी को लागि के गर्ने, यसको लागि फेरि सेमी पेरिमिटर निकाल्ने। 240 प्लस 320 प्लस 400 अपन 2 जो कति भयो 480 मिटर, हैन? देयरफोर एरिया बराबर के भयो त रूट एस माइनस ए एस माइनस बी एस माइनस सी। यो कति भयो 480 माइनस 240 480 माइनस 320 प्लस 480 माइनस 400।
यो सल्भ गर्दा कति हुन्छ 38400 मिटर स्क्वायर। सोही खेतमा भएको उनले आलु र प्याज गर्छ हिँड्नु सोझो गाडी लामो बुझाएको शीर्ष बन्देर किलोमिटर हाउ मच एरिया। यो फिगरमा हेरौँ त यो पोटेटो अनि ओनियनको लागि त्यो कमलाले ठ्याक्क यहाँ मिड पोइन्टबाट डिभाइड गरेछ भन्नाले यो एरिया र यो एरिया सेम हुन आउँछ मिड पोइन्टबाट डिभाइड गरेको। हेन्स यो भनेको के को लागि हो फर पोटेटोज एन्ड ओनियन बोथ दुवैको लागि एरिया यति हो त 4 पोटेटोज कस्तो 38400 अपन 2 कति भयो त 19200 मिटर स्क्वायर। अल्सो 4 onion equals to 38400 upon 2 equals to 19200 meter square. Therefore, the area for wet potatoes and onion are only 1600 root 2 meter square common 19200 meter square and 19200 meter square respectively. 16,000 रहेछ सरी। यसमा म आफै थोरै कन्फ्युज भएछु। जस्तै यहाँ यसको लागि त सिम्पल छ वेटको निकाल्न सबै साइडहरु देखि छ। यिनीहरुको लागि कम्बाइन्ड निकाल्ने सुरुमा अनि यो मिड पोइन्टबाट डिभाइड गरेको छ। त्यही भएर यसको एरिया र यसको एरिया सेम हुन्छ। त्यही भएर सुरुमा सबैको एरिया निकाल्दिने अनि त्यस टोटल एरियालाई दुई भागमा बाँड्दिने अनि के आउँछ त पोटेटोको लागि र अनियनको लागि छुट्टा छुट्टै हाफ हाफ। आजको भिडियोमा हाम्रो यो मेन्सुरेसनको ट्रायंगल च्याप्टर थ्योरी अनि न्युमेरिकल दुवै सकिन्छ। अब नेक्स्ट भिडियोमा मेन्सुरेसनकै अर्को कुनै च्याप्टर जस्तै के कुन छ त नेक्स्ट सिलिन्डर एन्ड स्पियर पढ्नेछौँ। नेपाल अनलाइन स्कुललाई सपोर्ट गर्दै गर्नु होला। थ्यांक यू।